हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। यदि तपाई Samsung कम्पनीको Samsung Galaxy A सिरिजका मोबाइलहरु किन्ने तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईको लागि हो। यो भिडियोमा हामीले हेर्नेछौं कि Samsung Galaxy A सिरिजका कुन-कुन मोबाइलहरु नेपालमा अवेलेबल छन् र यसको प्राइसहरु के कति छन् र यसको कन्फिगरेसनको बारेमा। हेलो एन्ड नमस्कार साथीहरु, यदि तपाई Samsung Galaxy A सीरीज का मोबाइलहरु किन्ने तयारी गर्दै हुनुहुन्छ यसको प्राइसको बारेमा, यसको चाहिँ कन्फिगरेसनको बारेमा थाहा पाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। र यो भिडियोमा चाहिँ हामीले चाहिँ नेपालमा पाइने Samsung Galaxy A सीरीज का चाहिँ 10 वटा मोबाइलहरुको कन्फिगरेसन यसको प्राइसको बारेमा कुरा गर्नेछौं। नम्बर 1 मा रहेको छ Samsung Galaxy A80। Samsung Galaxy A80 चाहिँ फुल्ली बेजललेस मोबाइल रहेको छ, चाहिँ एकदमै युनिक डिजाइन यसको रहेको छ। यसमा तपाईहरुले चाहिँ तीनवटा सेल्फी क्यामेरालाई देख्न सक्नुहुन्छ। जुनको चाहिँ मेन क्यामेरा रहेको छ, त्यो फ्लिप भएर चाहिँ रोटेट हुन्छ भने त्यो चाहिँ यसमा चाहिँ संसारकै पहिलो रोटेट क्यामेरा रहेको छ, जुन चाहिँ तीनवटा सेल्फी क्यामेरा रहेको छ। मेन क्यामेरा चाहिँ यसको चाहिँ 48 मेगापिक्सलको रहेको छ, सेकेन्डरी चाहिँ 8 मेगापिक्सलको रहेको छ, अनि थर्ड क्यामेराहरु चाहिँ TOF टाइम अफ फाइट चाहिँ 3D वर्जन को देख्न सक्नुहुन्छ। भनेपछि यिनको क्यामेरा डिपार्टमेन्टहरु चाहिँ एकदमै राम्रो रहेको छ। तपाईले चाहिँ यदि भिडियो बनाउनको लागि या टिकटक को लागि भिडियो बनाउने, कुनै पनि भिडियो बनाउनको लागि तपाईले चाहिँ मोबाइल को हेर्दै हुनुहुन्छ भने यो मोबाइल चाहिँ तपाईको लागि चाहिँ एकदमै राम्रो रहेको छ। 8GB को RAM 128GB को यसको स्टोरेज पनि रहेको छ। भनेपछि ब्याट्री डिपार्टमेन्टको यदि हामीले कुरा गर्ने 3700 mAh को ब्याट्री रहेको छ। नेपालमा चाहिँ जब यो मोबाइल लन्च भयो यसको चाहिँ प्राइस चाहिँ एक्सपेन्सिभ नै थियो, अलमोस्ट 80000 रुपैयाँ थियो। भनेपछि अहिले तपाईले सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटमा चाहिँ 64490 में पर्चेस गर्न सक्नुहुनेछ। डेफिनेटली दराजमा चाहिँ जुन अनलाइन स्टोर छ दराजमा चाहिँ 11.11 को चाहिँ अब अफर लाउने तयारी गरिरहेको छ। त्यो अफरमा सायद हामीले चाहिँ यो भन्दा पनि कम मूल्यमा चाहिँ यी मोबाइललाई पर्चेस गर्न सक्नेछौं। नम्बर 2 मा रहेको छ Samsung Galaxy A70। Samsung Galaxy A70 को पनि क्यामेराहरु चाहिँ एकदमै राम्रो रहेको छ। चाहिँ यसको चाहिँ डिस्प्लेको यदि हामीले कुरा गर्ने त म थाहा छ यिनको चाहिँ एच AMOLED डिस्प्ले रहेको छ। सो लेट्स टक अबाउट यिनको क्यामेराको बारेमा। जुन सेल्फी क्यामेरा छ हामीसँग 32 मेगापिक्सलको देख्न सक्नुहुन्छ। भने पछाडिपट्टि पनि हामी चाहिँ तीनवटा क्यामेरालाई देख्न सक्छौं। यिनको मेन क्यामेरा चाहिँ 32 मेगापिक्सलको रहेको छ, अनि 8 मेगापिक्सल प्लस 5 मेगापिक्सलको चाहिँ सेकेन्डरी क्यामेरा रहेको छ विथ फ्ल्याश एलइडी लाइट। डेफिनेटली अल्ट्रा एंगलका चाहिँ भिडियोलाई हामीले क्याप्चर गर्न सँगसँगै यिनीको सम्पूर्ण क्यामेराहरुमा चाहिँ AI टेक्नोलोजी युज गरेका छन्। भनेपछि 6GB को RAM 128GB को यसको स्टोरेज रहेको छ। ब्याट्री चाहिँ एकदमै राम्रो रहेको छ, जुन चाहिँ 4500 mAh को ब्याट्रीलाई चाहिँ यो मोबाइलमा देख्ने छौं। यसको साथसाथै यदि हामीले यसको प्राइसकै कुरा गर्यौं भने तपाईले चाहिँ रेन्डमली चाहिँ 46000 मा यो मोबाइललाई पर्चेस गर्न सक्नुहुन्छ। तर अहिले चाहिँ दराजमा चाहिँ अफरमा राखिरहेका छन्। यदि तपाईले चाहिँ अनलाइन स्टोर दराजबाट यो मोबाइललाई पर्चेस गर्नुभयो भने यसको प्राइस चाहिँ 41299 रहेको छ। सो डाइरेक्ट तपाईले अनलाइन स्टोर दराजबाट पर्चेस गर्नु भने तपाईले यो मोबाइल चाहिँ 41299 मा पर्चेस गर्न सक्नुहुनेछ। नम्बर 3 मा रहेको छ Samsung Galaxy A50। Samsung Galaxy A50 मा पनि हामीले चाहिँ टोटल चाहिँ 4वटा क्यामेरालाई देख्न सक्छौं। पछाडिपट्टि यसको 3वटा क्यामेरा रहेको छ, चाहिँ विथ फ्ल्याश एलइडी लाइट। यदि हामीले यिनको मेन क्यामेराको कुरा गर्ने 25 मेगापिक्सल को यिनको मेन क्यामेरा रहेको छ, 8 मेगापिक्सल र 5 मेगापिक्सल का हामीले सेकेन्डरी क्यामेरा देख्न सक्नुहुन्छ। यी मोबाइलहरु चाहिँ सम्पूर्ण AI टेक्नोलोजीलाई पनि युज गरेका छन्। क्यामेराको हिसाबले हेर्नु भने यी पनि राम्रोसँग चाहिँ हामीले चाहिँ 25 मेगापिक्सलका चाहिँ सेल्फी क्यामेरालाई पनि देख्न सक्छौं, जुन चाहिँ एकदमै राम्रो कुरा हो। यसको ब्याट्रीको हामीले कुरा गर्ने चाहिँ 4000 mAh को ब्याट्री रहेको छ, अनि 6GB को RAM र 64GB स्टोरेज वालालाई चाहिँ हामीले नेपालमा देख्न सक्छौं। जसको प्राइस चाहिँ अहिले तपाईले चाहिँ पर्चेस गर्नुभयो भने चाहिँ अफलाइन तथा अनलाइन मार्केटमा 28590 मा तपाईले पर्चेस गर्न सक्नुहुनेछ। सो 28590 को चाहिँ यो मोबाइल क्यामेराको हिसाबमा चाहिँ यो मोबाइल पनि राम्रो छ, जुन चाहिँ ब्याट्री ब्याकअप पनि एकदम राम्रो छ। यिनको डिस्प्ले हो त एच AMOLED डिस्प्ले भइसक्यो, डिस्प्ले एंगलमा चाहिँ हेर्ने नै हो, चाहिँ एकदमै राम्रो रहेको छ। नम्बर 4 मा रहेको छ Samsung Galaxy A50s। जुन चाहिँ यो S आएको छ यसमा चाहिँ कहीं चाहिँ अपग्रेड भएको छ, अनि कहीं चाहिँ डाउनग्रेड पनि भएको छ। तर चाहिँ Samsung Galaxy A50s मा चाहिँ क्यामेरा चाहिँ अपग्रेड गरेका छन्, जुन चाहिँ हामीले यिनको मेन क्यामेरा चाहिँ पछाडिपट्टि तीनवटा देख्न सक्नुहुन्छ। जुन चाहिँ मेन क्यामेरा रहेको छ त्यो चाहिँ 48 मेगापिक्सल को देख्न सक्नुहुन्छ, 32 मेगापिक्सल को यिनको सेल्फी क्यामेरा रहेको छ। यदि तपाईं चाहिँ टिकटकमा भिडियो बनाउनुहुन्छ भने चाहिँ तपाईको लागि चाहिँ यो पनि एकदमै राम्रो छ, जुन चाहिँ 32 मेगापिक्सल को सेल्फी क्यामेरालाई देख्न सक्नुहुन्छ। यिनीको चाहिँ मेन क्याम चाहिँ तिनो रहेको छ जुन चाहिँ 48 + 5 मेगापिक्सल को रहेको छ। यसको साथसाथ चाहिँ नेपालमा चाहिँ उनीहरूले चाहिँ जुन चाहिँ लन्च गरेको छन् 6 GB RAM 128 GB स्टोरेज वाला लन्च गरेको छन् चाहिँ जुन चाहिँ A50 को कम्पेरिजनमा हामीले हेर्नु चाहिँ यसको चाहिँ स्टोरेज र र्याम पनि राम्रो रहेको छ। A50s पनि ब्याट्री चाहिँ एकदमै राम्रो छ जुन चाहिँ 4000 mAh को ब्याट्रीलाई देख्न सक्नुहुन्छ। भनेपछि यो मोबाइललाई चाहिँ तपाईले अहिले चाहिँ सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटमा 37400 रुपैयाँमा पर्चेज गर्न सक्नुहुनेछ। नम्बर 5 मा रहेको छ Samsung Galaxy A30। A30 मा चाहिँ हामी चाहिँ टोटल चाहिँ तीनवटा क्यामेरालाई देख्न सक्नुहुन्छ जुन यिनको चाहिँ पछाडीपट्टि चाहिँ दुईवटा क्यामेरा रहेको छ विथ फ्ल्यास एलईडी रहेको छ 16 मेगापिक्सल का हामीले चाहिँ यिनको चाहिँ सेल्फी क्यामेरा देख्न सक्नुहुन्छ। मेन क्यामेरा पनि 16 + 5 मेगापिक्सल कै रहेको छ। यसको ब्याट्री चाहिँ राम्रो रहेको छ जुन चाहिँ 4000 mAh को ब्याट्री रहेको छ। नेपालमा चाहिँ 4 GB को र्याम 16 GB स्टोरेज वाला मोबाइल चाहिँ अहिले अवेलेबल रहेको छ जसको प्राइस चाहिँ 23990 रहेको छ। तपाईहरुले सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटमा चाहिँ यी मोबाइलहरूलाई पर्चेज गर्न सक्नुहुनेछ। नम्बर 6 मा रहेको छ Samsung Galaxy A30s। डेफिनेटली A30s मा चाहिँ क्यामेराहरु चाहिँ अपग्रेड गरेको छ। A30 मा पनि हामी चाहिँ जुन मेन क्यामेरामा चाहिँ हामीले अपग्रेड देख्न सक्छौं। यसको साथै पछाडीपट्टि चाहिँ तीनवटा क्यामेरा रहेको छ। मेन क्यामेराको चाहिँ हामीले कुरा गर्ने चाहिँ 25 + 8 + 5 मेगापिक्सल को रहेको छ। सेल्फी क्यामेरा चाहिँ हामीले यसमा पनि 16 मेगापिक्सल कै देख्न सक्छौं। यदि हामीले यिनको ब्याट्री डिपार्टमेन्ट को कुरा गर्यो भने चाहिँ ब्याट्री पनि 4000 mAh को रहेको छ। नेपालमा चाहिँ Samsung Galaxy A30s चाहिँ दुईवटा भेरिएन्टमा देख्न सक्नुहुन्छ जुन चाहिँ 4 GB को र्याम 128 GB स्टोरेज वाला रहेको छ। अर्को चाहिँ 4 GB र्याम र 64 GB स्टोरेज वाला। यदि हामीले यिनको प्राइसकै कुरा गर्ने भने चाहिँ 4 GB र्याम 128 GB स्टोरेज वाला मोबाइलको प्राइस चाहिँ 30700 रुपैयाँ रहेको छ। भनेपछि 4 GB र्याम 64 GB स्टोरेज वाला मोबाइलको प्राइस 24499 रहेको छ। तपाईले सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटमा यी मोबाइलहरूलाई पर्चेज गर्न सक्नुहुनेछ। नम्बर 7 मा रहेको छ Samsung Galaxy A20। Samsung Galaxy A20 को चाहिँ ब्याट्री चाहिँ राम्रो छ जुन चाहिँ हामी चाहिँ 4000 mAh कै ब्याट्री यसमा पनि देख्न सक्नुहुन्छ। भनेपछि यसमा चाहिँ हामी टोटल चाहिँ तीनवटा क्यामेरालाई देख्न सक्नुहुन्छ। यिनको मेन क्यामेरा चाहिँ 13 + 5 मेगापिक्सल को रहेको छ। भनेपछि 8 मेगापिक्सल को सेल्फी क्यामेरा रहेको छ। 3 GB को र्याम 32 GB को यसको स्टोरेज रहेको छ र यो मोबाइलको प्राइस चाहिँ नेपालमा अहिले चाहिँ 18800 रुपैयाँ रहेको छ। नम्बर 8 मा रहेको छ Samsung Galaxy A20s। तपाईलाई थाहा भइसकेको छ कि Samsung Galaxy A20s भनेपछि त्यहाँ चाहिँ क्यामेरा चाहिँ अपग्रेड गरिएको छ। यसमा पनि हामीले चाहिँ तीनवटा क्यामेरा देख्न सक्नुहुन्छ जुन चाहिँ यसको मेन क्यामेरा रहेको छ 13 + 8 + 5 मेगापिक्सल को रहेको छ। भनेपछि यसमा पनि हामी चाहिँ सेल्फी क्यामेरा चाहिँ 8 मेगापिक्सलकै देख्न सक्नेछौँ। यिनको स्टोरेज पनि सेम रहेको छ 3 GB को र्याम 32 GB को स्टोरेज रहेको छ। भनेपछि 4000 mAh को ब्याट्री चाहिँ यसमा पनि रहेको छ। सो लेट्स टक अबाउट द यसको प्राइसको बारेमा। Samsung Galaxy A20s चाहिँ नेपालमा तपाईहरुले चाहिँ 19990 मा पर्चेज गर्न सक्नुहुन्छ हुनेछ। नम्बर 9 मा रहेको छ Samsung Galaxy A10। Samsung Galaxy A10 मा चाहिँ हामीले टोटल चाहिँ दुईवटा क्यामेरा देख्न सक्छौं। 13 मेगापिक्सल को यिनको मेन क्यामेरा रहेको छ। भने 5 मेगापिक्सल को हामी चाहिँ सेल्फी क्यामेरा देख्न सक्नेछौं। 2 GB को र्याम 32 GB को यसको स्टोरेज रहेको छ। भनेपछि ब्याट्री पनि यसमा हल्का कम छ जुन चाहिँ 3400 mAh को यसको ब्याट्री रहेको छ। यो मोबाइललाई तपाईहरुले चाहिँ नेपालमा 13000 रुपैयाँमा पर्चेज गर्न सक्नुहुनेछ। सो नम्बर 10 मा रहेको छ Samsung Galaxy A10s। यसमा चाहिँ क्यामेरा र ब्याट्रीमा चाहिँ इम्प्रुभ देख्न सक्छौं। हामीले जुन चाहिँ क्यामेरा चाहिँ यिनको पछाडि चाहिँ दुईवटा रहेको छ 13 + 2 मेगापिक्सल को रहेको छ। भनेपछि 8 मेगापिक्सल कै हामीले चाहिँ सेल्फी क्यामेरालाई देख्न सक्नेछौं। 2 GB को र्याम 32 GB को यसको पनि स्टोरेज रहेको छ। भनेपछि ब्याट्री चाहिँ यसको चाहिँ 4000 mAh को रहेको छ। सो ब्याट्री पनि यसको राम्रो रहेको छ। भनेपछि यसको साथै हामी चाहिँ एउटा एक्स्ट्रा क्यामेरा चाहिँ देख्न सक्छौं जुन चाहिँ 2 मेगापिक्सल को डेप्थ सेन्सरलाई युज गरेका छन्। Samsung Galaxy A10 लाई तपाईले सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटमा पर्चेज गर्न सक्नुहुन्छ जसको प्राइस चाहिँ 16200 रुपैयाँ रहेको छ। साथीहरू, Samsung कम्पनीको Samsung Galaxy A सिरिजका 10 वटा मोबाइलहरू चाहिँ नेपालमा अवेलेबल छ। हुन त अरू पनि आएको छ Samsung Galaxy A70, Samsung Galaxy 90, 91 र 95 पनि हामीले तयारी गरिरहेको छ। ती मोबाइलहरू चाहिँ नेपालमा अहिले चाहिँ उपलब्ध छैन। भनेपछि यी 10 वटा मोबाइलहरू चाहिँ तपाईले सजिलो तरिकाले चाहिँ नेपाली मार्केटमा चाहिँ पर्चेज गर्न सक्नुहुनेछ अफलाइन तथा अनलाइन मार्केटमा। डेफिनेटली दराजमा चाहिँ 11.11 को चाहिँ अफर आइरहेको छ। सायद त्यो टाइममा तपाईले सायद केही डिस्काउन्टहरु चाहिँ देख्न सक्नुहुनेछ। यो भन्दा पनि राम्रो कम प्राइसमा तपाईले चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। साथीहरु आजले यति नै। यहाँसम्म भिडियो हेरेर मलाई साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। तपाईलाई चाहिँ यो भिडियोको बारेमा के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईको साथीहरुले पनि Samsung Galaxy A सिरिजका कुनै मोबाइलहरु किन्ने तयारी गरिदिनुहुन्छ भने यो भिडियो उहाँसम्म पुर्याइदिनु होला। किनकि हुन्छ कि हुन्छ तपाईको एउटा सानो सेलले गर्दाखेरि पनि उहाँले चाहिँ एउटा राम्रो कन्फिगरेसनको आफुलाई मनपर्ने मोबाइल चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। किनभनेपछि हामीले चाहिँ Samsung Galaxy A सिरिजका सम्पूर्ण मोबाइलहरुको बारेमा भनिसक्यौं। यसको चाहिँ मेन फिचर र कन्फिगरेसन पनि म तपाईलाई भनिसकेको छु। फुल्ली बेजरलेस प्लस Samsung Galaxy A80 रहेको छ। सेल्फी क्यामेरा पनि एकदम राम्रो छ, 48 मेगापिक्सलको रहेको छ। तर नर्मल चाहिँ तपाईले किन्नु हो भने तपाईको लागि चाहिँ Samsung Galaxy A70 पनि रहेको छ, Samsung Galaxy A50s पनि रहेको छ, जसमा 32 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा रहेको छ। नर्मल मोबाइल तपाईले किन्न चाहनुहुन्छ डे टु डे युज गर्नको लागि भने तपाईले चाहिँ 16 देखि लिएर 13-14,000 चाहिँ Samsung Galaxy A, Samsung Galaxy A10 यसलाई पनि पर्चेस गर्न सक्नुहुन्छ। सो इट विल हेल्प देम अल्सो। आजलाई यति नै। अर्को भिडियोमा चाहिँ भेरी भेट हुनेछौँ। तबसम्मको लागि बाय बाय, टेक केयर, हेभ अ ग्रेट एन्ड फन टाइम।